देश विदेशबाट कार्यक्रम इन्द्रणी हेर्नुभएका तमाम दर्शकवृन्दमा आज हामी तीज विशेषमा छौँ। यतिखेर नेपाली नारीहरूको महान पर्व स्वतन्त्रता अनि सौन्दर्यताको प्रतीक महान पर्व तीज आज नेपाल इन्जिनियर्स श्रीमती समाज यो नेपाली समाजको सामाजिक क्रियाकलापमा अत्यन्तै सहारा बनेर अगाडि आएको यो नेपाल इन्जिनियर्स श्रीमती समाजको यो आजको कार्यक्रम र इन्द्रणी फुडल्यान्ड सिस मलमा गरिएको यो भव्य अनि सभ्य कार्यक्रम हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू अध्यक्ष लगायत उपस्थिति सम्पूर्ण पाहुना तथा साथीहरूलाई म सशस्त्र छत्रमणि बस्नेत आफ्नो व्यक्तिगत तथा समाजको तर्फबाट न्यानो अभिवादन तथा हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल इन्जिनियर श्रीमती समाजले आफ्नो स्थापनाकादेखि तीज महोत्सव आफ्नो परम्परालाई जगेर्ना गर्ने उद्देश्यले तीज कार्यक्रम गर्दै आएको र समाज सेवाका विविध क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान दिँदै आएको बेहोरा यहाँहरूलाई स्मरण गराउन चाहन्छु। विगतमा यहाँहरूले यस समाजलाई हरेक पाइलामा पुर्याउनु भएको सहयोग सद्भाव र न्यानो मायाले श्रीमती समाज आजको गरिमामय अवस्थामा आइपुगेको छ। यस गरिमालाई उच्च बनाउन आगामी दिनहरूमा समेत यहाँहरू सबैको माया सहयोग र सद्भावको अपेक्षा राखेका छौँ। अन्तमा यस कार्यक्रमलाई सफल पार्न हामीलाई प्रेरणा दिन आफ्नो अमूल्य समय दिए उपस्थिति हुनुभएको यहाँहरू सबैप्रति हार्दिक कृतज्ञता प्रकट गर्दै पुनः हृदयदेखि स्वागत गर्न चाहन्छु। धन्यवाद।
लागेको छ भित्रै कस्तो वास्तवमा अहिले कति राम्रो नाच्नु भयो दिदी आफ्नो जोरदार ताली जति हेरौँ ती राम्री छन् स्नेहा मल्ल उनको स्मृतिलाई मैले देखेको छु बल्ल मान्छे राम्री हेराइ राम्रो नाचै फल मल्ल भन्नुभएको छ तपाईँलाई यो तीज पर्व के हो जस्तो लाग्छ? तीज पर्व सधैँ मनाउने पारा मैले हुन्थ्यो सधैँ तीज आउ जस्तो हुन्छ है वास्तवमा दर्शकवृन्द अहिले कयौँ दिदीबहिनीहरू कहाँ खाडीतिर छन् यतिखेर माइत आउन पाएका छैनन् पक्कै पनि यो दृश्य देखिराख्दा कति माइतीको याद आउला स्नेह मल्ल जस्तै नाच्न पाए भन्ने लाग्ला महासचिव सूर्य श्रेष्ठ मिठो बोल्ने अहिले त्यही भएर फेरि बोल्न भनिहालेँ मैले संरक्षक सदस्यहरूलाई सम्मान गर्नको लागि यस समाजका आर्थिक सहयोग गरी यस संस्थाको संरक्षक बन्नुभएका सदस्यहरूलाई सम्मान पत्र वितरण गरिदिनु हुन प्रमुख अतिथि पूर्व मन्त्री तथा माननीय सभासद श्री कमला पन्तज्यूलाई अनुरोध गर्दछु। वास्तवमा नेपाली तीज सभ्यता र संस्कृति बिग्रिँदै गयो। सहरमा बस्ने मानिसहरू लवाई खवाईमै आधुनिक बन्दै जान्छन् कि हाम्रो नेपाल मौलिक कला संस्कृति र सभ्यता अनि पहिचानको एउटा विशिष्टता भएको देश। यो देशका नागरिकहरूले आफ्नो मौलिकतालाई जोगाउन सक्छन् या सक्दैनन्? यो चिन्ता र चासोको बेलामा यस्तो आफ्नो पहिचान पहिरन नेपाली टक्का पहिरनमा
यस्ता मिठा मिठा गीत सुन्दाखेरि हामीलाई टेलिभिजनमा गाउने समयको माग भन्दै नाङ्गा भुतुङ्गा दृश्य टेलिभिजनमा देखाउने ती चिजका गीत गाउनलाई पनि यसले सन्देश दिनेछ भन्ने मैले विश्वास दिएको छु। हामी चाहिँ संलग्न नहुँदाखेरि इन्जिनियरहरू एकदम अघि भने निराश हुन्छन्। इन्जिनियरहरूलाई समाजको दायित्व पनि वहन गरेको छैन, आफ्नो काममा मात्रै रमाउँछन् यो भनेर दोष आइरहेको बेलामा इन्जिनियर सम्बन्धी समाजले सामाजिक काम गर्न हामीलाई सिकाएको छ। अघि नै विजया भाउजूले भनिसक्नुभयो, वास्तवमा चाहिँ नि त्यहाँ बस्न दिएको अफिसको लागि चाहिँ स्थान दिएको कुरा पनि गर्नुभयो। हामीले के भने इन्जिनियर श्रीमती समाज नेपाली इन्जिनियर एसोसिएसन भनेको एउटा परिवार हो, एउटा अङ्ग हो। त्यसैले हामी सँगै बसेर सबै कामहरू गर्नुपर्छ। हामीले व्यवसायिक कामहरू पनि गरिरहेका हुन्छौँ। नेपाली इन्जिनियर एसोसिएसन बढी रूपमा व्यवसायिक काममा संलग्न भएर व्यवसायिक काममा व्यस्त हुन्छ भने श्रीमती समाजले हाम्रो पनि सामाजिक दायित्वहरू पुरा गर्दै हामीसँग साथ लागेर हामीसँग साथ भएर हामीलाई साथ दिएर सामाजिक दायित्व वहन गर्ने काममा हामीलाई हात बटायो भने हामीलाई सहयोग गर्यो भने समाजमा इन्जिनियर एज अ होल इन्जिनियरको छवि उच्च हुन्छ भन्ने हामीलाई लागेको छ। मलाई एउटा कुरा सम्झना छ, म केटाकेटीमा सानो थिएँ, मेरो बुवा आमाको म कान्छो छोरी, मलाई कान्छी भनेर बोलाउने गर्नुहुन्थ्यो। कान्छी कान्छी त्यति बेला कस्तो चलन थियो भने गाउँघरमा, अत्यन्त विकट गाउँमा जन्मिएको मान्छे, गाउँघरमा के चलन थियो भने चुरेटाहरूले गाउँघरमा डोकोमा हालेर चुरा घुमाउने चलन थियो। त्यति बेला कान्छी कान्छी तेरो बा खै चुरा लाउन थियो, बा कता जानुभयो होला, पैसा दिनुहुन्थ्यो कि भन्नुभयो मेरो आमाले। मलाई अहिलेसम्म पनि सम्झना छ। त्यो दिदीबहिनीहरू देखेपछि मलाई धेरै त्यो मेरो आमाको कुरा धेरै चोट पर्छ। अहिले कस्तो अवस्था छ समाज भने हामी महिलाहरू समाज विकासको निम्ति, समाज उन्नतिको निम्ति, सामाजिक परिवर्तनको निम्ति अगाडि बढ्ने एउटा प्रयत्न गरेका छौँ। त्यसपछि समाज विकासको बाटो लागेका श्रीमानहरू, उन्नतिको बाटोमा लागेका श्रीमानहरू हामीलाई त्यति सानोतिनो कुरामा खोजी गर्दैनन्। श्रीमतीले यति पैसा राख्न दिएको थियो, कता लगियो होला त्यो पनि भन्दैनन्। त्यसले गर्दा केही कुरो एउटा चरण अगाडि बढेको मैले महसुस गरेको छु।
नमस्कार, म विजया केसी, संस्थापक संयोजक र पूर्व अध्यक्ष। सबैभन्दा पहिले देश विदेशमा रहेका सबै नेपाली दिदीबहिनीहरूलाई महान पर्व तीजको शुभकामना छ। 2058 सालमा स्थापित नेपाल इन्जिनियर श्रीमती समाज विशुद्ध सामाजिक, नाफारहित र गैर राजनैतिक संस्था हो। दक्ष इन्जिनियरका श्रीमती र महिला इन्जिनियरले यस संस्थाको सदस्यता लिन पाउँछन्। नेपाल इन्जिनियर श्रीमती समाजले स्थापना कालदेखि संस्कृतिको जगेर्ना गर्न र महिला सशक्तिकरणको लागि तीजको पूर्व सन्ध्यामा तीज शुभकामना आदान प्रदान कार्यक्रम मनाउँदै आएको छ। मलाई लाग्छ संस्थागत रूपले तीज मनाउने नेपाल इन्जिनियर श्रीमती समाज पहिलो हो। तीजलाई महिला सशक्तिकरणको पर्व पनि भन्न हामी रुचाउँछौँ। यस पर्वको मार्फत हामी विभिन्न सृजनात्मक परिवर्तनका काम गर्न सक्छौँ र गरिरहेका छौँ। नमस्कार, म नेपाल इन्जिनियर श्रीमती समाजको 5औं कार्य समितिको अध्यक्ष टुना थापा। सर्वप्रथम त हामीले तीजको कार्यक्रम अन्तर्गत तीज महोत्सव तथा वार्षिक कार्यक्रम मनाउँछौँ। सोही दिन हामीले हरेक वर्ष मनका कुरा जस्ताको तस्तै विमोचन गर्ने गरेका छौँ। अर्को, वातावरण संरक्षण अन्तर्गत वृक्षारोपण र मङ्गलागौरी बाटिकाको निर्माण गरेका छौँ। छात्रवृत्तिहरू प्रदान गर्छौँ। हेल्थ क्याम्पहरू गर्छौँ। महिलाहरूको आय आर्जन अन्तर्गत बाख्रा पालन र तालिमहरू सम्पन्न गराउँदछौँ। दैविक प्रकोप परेको बेलामा सकेको सहयोग हामी गर्ने गर्छौँ। अबको हाम्रो कार्यक्रम भनेको नेपाल इन्जिनियर एसोसिएसनले उपलब्ध गराएको आफ्नै भवनमा सर्ने रहनेछ। हामी अब त्यो कार्यालय भवनमा जानेछौँ। अन्तमा आजको तीज महोत्सवमा उपस्थित सम्पूर्ण महानुभाव एवं साथीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। ह्याप्पी तीज। बाबा को आगरी मना
आएको छु म ताली बजाउन आएको छु म ताली बजाउन Sa